मितिनीसँग मनका कुरा। यौनिक तथा लैङ्गिक अल्पसंख्यक महिला समलिङ्गी, द्विलिङ्गी र पारलिङ्गी अधिकार, समावेशिता, व्यक्तिगत अनुभव र पहुँचका कुराहरू। पाक्षिक रेडियो कार्यक्रम मितिनीसँग मनका कुरा। पूर्वको साथीको मिठो कुरा, पश्चिमको साथीको रोचक कुरा, मन र मनबीचको साइनो गाँच्ने यो हो कार्यक्रम मितिनीसँग मनका कुरा। नमस्कार, कार्यक्रम मितिनीसँग मनका कुरा सुनिरहनुभएका तमाम श्रोतालाई हार्दिक स्वागत गर्छु। म प्रवीणा कार्की। कार्यक्रम मितिनीसँग मनका कुरा लिएर तपाईहरूसँग हरेक 15 दिनमा हामी आउनेछौँ। पाक्षिक रूपमा शनिबार बिहान 7:30 प्रसारण हुने यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यकका विषय वस्तुहरूलाई समेट्नेछौँ। कार्यक्रम मितिनीसँग मनका कुरा कार्यक्रम तपाईले रेडियो जनता नेटवर्क मार्फत काठमाडौँमा रेडियो जनता 89.1 मेगाहर्ज, झापामा रेडियो भिजन 91.6 मेगाहर्ज, बारामा रेडियो बादल 89 मेगाहर्ज, मकवानपुर हेटौडामा हेटौडा एफएम 96.6 मेगाहर्ज, पोखरामा रेडियो कास्की 96.5 मेगाहर्ज, दाङमा हाम्रो पहुँच एफएम 89 मेगाहर्ज, सुर्खेतमा प्रदेश एफएम 105 मेगाहर्ज र डोटीमा रेडियो डोटी 98.5 मेगाहर्जमा एकैसाथ सुन्न सक्नुहुनेछ। ए सानी, हजुर कता जान लागियोस्? कहाँ जानु नि? सावित्रीकोमा जान लागेको नि। के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र? के भनेर मुन्टिनु पर्या हो तँलाई? यहाँ यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे, त्यही भएर हेर्न बोलाकी नि। स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छे रे। सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा। ती सावित्री समलिङ्गी महिला हो। हेर, बिहे उसको निजी कुरा हो। उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छे। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ? सानीलाई पनि त्यस्तै बनायो भने जिम्मा तपाईँ लिनुहुन्छ र? मैले त जिम्मा लिइसकेँ। हाम्री सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसंख्यक हुनु प्राकृतिक कुरा हो। यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन? सन् 1990मै विश्व स्वास्थ्य संगठन WHO समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो। यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश। यौनिक अल्पसंख्यक भन्नाले समलिङ्गी महिला, पुरुष, द्वैलिङ्गी, पारलिङ्गी हुन् भन्ने बुझ्नुपर्छ। यौनिक अल्पसंख्यकका समस्या, अधिकार र समाधानमा हाम्रो कार्यक्रम केन्द्रित हुनेछ। हाम्रो यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यक सम्बन्धी कुराकानी, यस क्षेत्रमा भएका गतिविधि र समस्या एवं व्यक्तिगत अनुभवका कुराहरूको बारेमा छलफल गर्नेछौँ। आज हामी पाक्षिक रूपमा प्रसारण हुने कार्यक्रम मितिनीसँग मनका कुराको 26औं श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलामा यौनिक अल्पसंख्यकका हक अधिकारका लागि लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको एक अभियन्ता अविरल गुरुङ हाम्रो अतिथि हुनुहुन्छ। अविरल गुरुङ यौनिक अल्पसंख्यकहरूको हक अधिकारका लागि सङ्घर्ष गर्ने नेपाली अभियन्ताहरू मध्येको एक हुनुहुन्छ। उहाँ आफ्नो यौनिकता थाहा भएदेखि भनौँ या सानै उमेरदेखि यो अभियानमा जोडिनु भएको थियो। गुरुङसँग आज हामी यौनिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको अवस्था, विशेष गरी नेपालभन्दा बाहिर बसेर काम गर्ने सन्दर्भमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको अवस्था के कस्तो छ भन्ने सम्बन्धमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले स्वागत गरौँ आजका हाम्रा अतिथिलाई। अविरलजी, कार्यक्रम मितिनीसँग मनका कुरामा यहाँलाई स्वागत छ।
थ्याङ्क यू सो मच प्रवीणाजी। म एकदमै धेरै खुसी छु आज मितिनीसँग मनका कुरामा जोडिन पाउँदा। मितिनीका सबै इन्टायर टिमलाई पनि म एकदम धन्यवाद दिन्छु। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। विश्व नै कोरोना भाइरसको चपेटामा परेको बेला सबैजना यस भाइरस विरुद्धको लडाइँमा छौँ। नेपालको सन्दर्भमा आवत जावतको अवस्था सामान्य भइसकेको छ। रोगको अवस्था भने पहिलाको सन्दर्भमा कम छ, तर सामान्य भने छैन। हाम्रो मूल विषयवस्तुमा प्रवेश अघि अलिकति समसामयिक प्रश्नतर्फ लाग्न चाहे। यस विषम समयमा तपाईँ के कसरी अगाडि बढिरहनु भएको छ, के कसरी आफ्नो दिनहरू बिताउँदै हुनुहुन्छ? धन्यवाद क्वेसन्सको लागि। अब तपाईँले सोधिहाल्नुभयो, यो जुन कोरोना भाइरस जो विश्वमै अहिले फैलिरहेको छ त्यसमा म पनि एकदमै एफेक्टेड छु। म 1 महिनाको लागि नेपाल आएको मान्छे, अहिले 5 महिना भइसक्यो यो लकडाउनकै कारणले जान पाइरहेको छैन। अनि अब हर कुराहरू अब सङ्घर्ष गरिरहेकै छु। अब फाइनल्ली मेरो पनि अब जाने दिन पनि भयो। अब यस्तै छ। हजुर, यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको अवस्था के छ? तपाईँ चाहिँ आजकल के कस्ता कामहरू गर्दै आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ त? यो भन्नुपर्दा यो कोरोना भाइरसको अगाडिको कुराहरू अथवा कोरोना भाइरस यो लाग्नेको अवस्था हजुरले भन्नुभएको भने त्योभन्दा अगाडि त सायद मलाईभन्दा बेटर हाम्रै मितिनी नेपालका अध्यक्ष लक्ष्मी कलान र तपाईँहरू सबै इन्टायर टिमलाई थाहा होला। तर यो कोरोनाको महामारीमा जो परेको छ उनीहरूले जुन समस्याहरू भोग्नु परेको छ र त्यो बापत पनि यो अहिले मितिनी नेपाल बिडिएसहरूले जुन राहतहरू उनीहरूलाई उपलब्ध गराएको छ त्यसमा म पनि छु। त्यसमा आबद्ध मैले पनि त्यो सहयोग पाइरहेको छु। अनि त्यो भन्नुपर्दा चाहिँ अलिकति केही सहजै भएको छ। जुन बेला मान्छेहरूलाई अब कुनै मान्छेहरू खान पाएको छैन भन्दा हाम्रो कम्युनिटीलाई चाहिँ यो जुन यो अर्गनाइजेसन विदिन नेपाल बिडिएस जस्ताहरूले चाहिँ धेरै नै राहत पुर्याएको छ यो सिचुएसनमा। हजुर, भनेपछि राहतको कारणले अलिकति सहज चाहिँ भएको छ। नत्र भने अब बिचरा कतिपयको जबै हुँदैन, कतिपय के छ बिचराहरू है। अनि उनीहरू त्यो राहतको कारणले नै उनीहरू काठमाडौँमा बाँचिरहेका छन्। त्यसमा म एकदमै खुसी छु। हजुर, अब अलिकति तपाईँको विगततर्फ फर्किन चाहे। जुन बेला तपाईँ यो समुदायको हक हितका लागि सङ्घर्ष सुरु मात्र गरिरहनु भएको थियो, सुरुवाती दिनको स्मरण गरिदिनु न। त्यो बेलाका केही अनुभवहरू जसले हामीलाई अहिलेको र त्यस बेलाको परिवेशको तुलना गर्न सजिलो होस्। अब विगतको सुरुको दिनहरू फर्केर हेर्दा फर्स्ट टाइममा जब बिबिएस पढ्न काठमाडौँ आएँ 2007-08 सालको कुरा हो। त्यतिखेर मैले के अरे हाम्रो मितिनी नेपालकै लक्ष्मी कलान मेरो साथीसँग भेट भयो र उनीसँगै म आबद्ध भएर म एज ए कोअर्डिनेटर पनि काम गरेँ मितिनी नेपालमा। अनि जो त्यति बेला बिडिएससँग एफिलिएटेड थियो हामीसँग बसेर जुन पहिलाको कुरा गर्नुपर्दा अब जस्तो हामीले धर्नाहरू दिँदा जस्तो अब होइन त्यस्तो प्रोटेस्टहरू गर्दा हामीलाई पुलिसहरूले समातेर जेलमा के अरे भ्यानमा हालेको पनि हामी सुरुवाती दिनहरूमा हामीलाई त्यस्ता हामीले यातना पनि भोग्नु परेको थियो। कति भाटाहरू खाइयो होइन, त्यही पनि हामी कहिले पनि पछाडि लागेनौँ। हाम्रो आफ्नो राइटको लागि हामी नै हो लड्नुपर्छ भन्नेमा हामी एकबद्ध भएर हामी गयौँ। तर पहिलाको कुरा हेर्दा र अहिले चाहिँ धेरै सहज छ। त्यो प्रोटेस्टहरू गए पनि धेरै अहिले ह्युमन राइट्सहरू धेरै छ अहिले। अनि कतिपय अब त्यो भाटा हान्ने त्यस्ता कुराहरू चाहिँ मैले प्रविधिहरू चाहिँ मैले आफू बाहिर भए पनि मैले त्यो देखिरहेको छु। त्यो अलिकति कमै भएको छ। भनेपछि पहिलाको समयमा भनेपछि पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसनलाई त धेरै नै यसले सहजता बनायो तपाईँहरूको सङ्घर्षले। हजुर, अलिकति डेभलप पनि भयो होइन, अलिकति भनौँ अलिकति हरेक कुराहरू चेन्ज पनि भयो र त्यो सहज बनाउनेमा सायद हाम्रो पनि धेरै ठुलो रोल थियो होला। ताकि अब यिनीहरू पनि ह्युमन बिङ हो भन्ने सोचले गर्दा सायद उनीहरूलाई अलिकति जुन डिस्क्रिमिनेसन हुन्छ नि त्यो चाहिँ अलिक कमै भएको छ। हजुर, नेपालमा नै केही गर्न सकिन्थ्यो के? यहाँ सम्भव नदेखेर नै तपाईँ विदेश लाग्नुभयो अथवा के थियो त्यस बेलाको तपाईँको अवस्था हामीलाई प्रश्न पारिदिनु न। विशेष गरी पहिलेको अवस्था र अहिलेको अवस्थामा के परिवर्तन यहाँले पाउनुभयो? धन्यवाद फेरि पनि। हुन त कतिपय यस्ता हाम्रा एलजिबिटिआई2का कम्युनिटीका साथीहरू कोही बाध्यताले पनि विदेश जान्छन् यहाँ रोजगारीको कमीले। म चाहिँ काठमाडौँमा म पढाइ गर्न आएको थिएँ। अब घरको अब भनौँ म राम्रै काम गरेको थिएँ। म मितिनी नेपालमा बाहेक म ट्युसनहरू पनि पढाउँथेँ। अनि हिमाल म्यान पावरमा पनि म काम गर्थेँ स्याटरडे सन्डे पार्ट टाइम होइन, बेसिक ल्याङ्ग्वेजहरू पढाउँथेँ। तैपनि मलाई राम्रै थियो मेरो सिनेरियोमा हेर्नुपर्दा।
मलाई विदेश जान त बाध्य थिएन, तर मैले चाहिँ अब घरको फ्यामिलीको फोर्स पनि हुन्छ। आज म काम गर्न चाहिँ गएको होइन, म विदेश पढ्न गएँ, म फ्रान्स। त्यो घरको फ्यामिलीको फोर्स थियो, अब त्यो मैले पढ्नुपर्छ, केही स्किल विदेशबाट सिक्नुपर्छ भन्ने सिलसिलामा मेरो सिनेरियोमा चाहिँ म त्यसरी विदेश गएको थिएँ। भनेपछि लामै समय भइसक्यो हजुर यसरी बाहिर बसेर काम गर्न थाल्नुभएको? हजुर, म त्यसपछि फ्रान्सबाट मैले उतैबाट फेरि अर्कै कन्ट्री ट्राई गरेँ स्टुडेन्टमै। मैले त्यसै गर्दा उतैको अब ग्रिन कार्ड यताउति सबै कुरा भयो भनेपछि मैले अझै अब नेपालमा गएर अहिले तत्कालै त मैले केही पनि गर्न सक्दैन, तर मैले अझै स्किलहरू सिक्नु छ, अलिकति आफ्नो करियर बनाउनु पर्छ भनेर मैले अहिले 7-8 वर्ष भयो म बाहिरै छु। र अहिले पनि अब बाहिर भए पनि कम्युनिटीसँग जोडिराख्नु भएको छ? एकदम जोडिन्छु। र मित्र नेपालको हाम्रो प्रेसिडेन्ट लक्ष्मी कलाल, हामी त एकदम हट टु हट एकदम कुरा पनि हुन्छ होइन। सब कुरामा बाहिर भए पनि आफूले के गर्नुपर्छ, LGBTIQ हाम्रो साथीहरूलाई कसरी के गर्नुपर्छ भन्ने कुराहरू हामी चाहिँ हमेसा एज अ एडभाइजर म उसँग चाहिँ सधैँ टचमै छु। हजुर लामो समय भइसक्यो हजुर यसरी बाहिर बसेर आफ्नो करियरदेखि लिएर आफ्नो कम्युनिटीको लागि पनि फोकस हुनुभएको छ होइन। विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको कामको हकमा चाहिँ नेपाल बाहिर काम गर्ने वातावरण के कस्तो छ अनि के कस्ता समस्याको उहाँहरूले सामना गर्नुपर्ने छ, कतिको सजिलो देख्नु भएको छ? तपाईँ आफै बाहिर बसेर सङ्घर्ष गर्दै हुनुहुन्छ, आफूले पनि विभिन्न खाले चुनौतीहरूको सामना गर्नु परेको होला, हामीलाई यसबारेमा प्रश्न पारिदिनुहोस् न। धन्यवाद। त्यो अब त्यस्तो चुनौतीहरू त धेरै आए मेरो लाइफमा पनि, फेरि पनि आएको छ। अलिकति मेरो सिनेरियोमा हेर्नुपर्दा सायद मैले भन्दा अलिकति खाडी मुलुकमा जो गएको छन् हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उनीहरूको सिनेरियो अलि जटिलै छ। तर मेरोमा चाहिँ अलिकति भन्नुपर्दा मेरो ठाउँमा चाहिँ अलिकति अब भनौँ न सेक्सुअल त्यो माइनोरिटिज, अब जेन्डर माइनोरिटिजहरू त्यस्तो खालको भेदभाव गर्ने बित्तिकै त्यहाँको गभर्मेन्टले पनि एक्सन लिइहाल्छ। त्यो भएर मलाई एकदम सजिलो भयो। बट त्यो हुँदा पनि कतिपय कुराहरू हामीले अब भनौँ न हामी अब फिमेल भएर पनि अब हामी ट्रान्समेन अब अलिकति खुलेर पनि हिँड्न नसक्ने अवस्था होइन। कसैले केही भन्ला कसै के भन्ला, हामीलाई अलि हरेक टोइलेट जानेको समस्यादेखि लिएर हर कुराहरू त्यो जहाँ पनि हुन्छ संसारमा होइन। बट अब मेरो सिनेरियोमा चाहिँ मैले अलिकति जे होस् मलाई चाहिँ सजिलो भएको छ। र यो कुरामा जुन अझै यो क्वेसन चाहिँ अब हामी फ्युचरमा म र मेरो मित्र नेपालको फ्रेन्ड अध्यक्ष लक्ष्मी बसेर हामी सायद अरू जुन खाडी मुलुकमा बसेका उनीहरूसँग हामी फेरि यो कुरा हामी फेरि गर्नेछौँ। र यो हजुरले उठाउनु भएको क्वेसन एकदम बेटर छ। थ्याङ्क यू। हजुर बसेको ठाउँमा चाहिँ खासै त्यस्तो कुनै समस्याहरू देखिएको छैन? त्यसो भए त्यस्तो खासै केही पनि छैन, किनभने त्यहाँ त्यो भेदभाव गर्ने बित्तिकै अब ब्ल्याकलाई ब्ल्याक व्हाइटलाई व्हाइट भन्ने बित्तिकै त त्यहाँ फेरि राइट गई त्यहाँ त सुगरिहाल्ने चलन छ होइन। त्यही भएर पनि कसैले केही पनि बोल्दैनन्, रेस्पेक्ट सबैले गर्छ। त्यही भएर यो बारेमा चाहिँ मैले त्यति धेरै त्यो जुन हुन्छ नि बाहिरको माहौलमा चाहिँ पब्लिकमा मैले त्यो भोग्न परेको छैन। तर बट आफ्नै पर्सनल कुरा जुन पब्लिकमा हामीले जुन अप्ठ्याराहरू छ त्यो आफ्नो पर्सनल त छँदैछ। हजुर भनेपछि त कामको सिलसिलामा हजुर जस्तै हजुर त एउटा करियर फोकस पछि यही समुदाय विशेष गरी LGBTIQ को लागि पछि फ्युचर म केही चेन्ज गर्छु आर्थिकदेखि लिएर हरेक कुराले भनेर तपाईँ एउटा करियर डेभलप गरिरहनु भएको छ। तर अरू पनि यही समुदायका अरू व्यक्तिहरू जुन चाहिँ दैनिक आफ्नो समस्याहरू समाधानको लागि विदेश भित्रिनु भएको छ, उहाँहरू चाहिँ सयौँ सङ्ख्यामा हुनुहुन्छ होला बाहिर। त्यसो भए के छ हजुरको? हजुर मैले मेरो आफ्नो कन्ट्री गएको ठाउँमा चाहिँ मैले त्यति पाएन भनौँ न। अब अनेस्टली भन्नुपर्दा म आफू गएको ठाउँमा चाहिँ मैले त्यति देखिनँ। अब अरू हाम्रो दिदीबहिनीहरू छन् होइन। अब मैले साथ भन्नुपर्दा अहिलेसम्मकै सिनेरियोमा मेरो कन्ट्रीबाट चाहिँ जुन ठाउँमा म छु अहिले मैले मेरो समुदायको चाहिँ त्यही कन्ट्रीको मान्छेहरू बाहेक मैले नेपाली चाहिँ भेटेको छैन अनेस्टली भन्नुपर्दा। हजुर हजुर जस्तै हामीले समान अधिकारको कुरा गरिरहेका छौँ, कानुन निर्मातादेखि नीति निर्मातासम्मले सबैजनाले हामी समान हो इक्वेल हो भनेर कुरा गरिरहेको हामीले देख्छौँ। तर अहिले व्यवहारमा चाहिँ यो कार्यान्वयन भएन, हामीले अनुभव गर्न पाएनौँ भन्ने गुनासोहरू पनि अभियन्ताहरूको पाइरहेको छौँ। ठ्याक्कै भन्नुपर्दा यो अवस्था कस्तो छ तपाईँको अनुभवको आधारमा? जुन तपाईँले यति लामो सङ्घर्ष गर्नुभयो, सङ्घर्ष गर्दाखेरि तपाईँले हाम्रो इक्वालिटी हाम्रो राइट्सको लागि भनेर तपाईँ जुन सुरुवाती दिनदेखि नै
तपाईँ एलजिबिटिआइक्यूको हक अधिकारको लागि आफू स्वयं फिल्डमा उत्रिएर सङ्घर्ष गर्नुभयो। तपाईँले त्यस दिनको लडाइँ र आजको दिनसम्म आउँदाखेरि कति कुराहरू चेन्ज भएको कुराहरू तपाईँले केही प्रत्याभूति पाउनुभयो, अनुभव गर्न महसुस पाउनुभयो? हल्का त पाएको छु। जस्तै पहिला अब भनौँ अब हाम्रो किताबहरूमा पनि अहिले बच्चाहरूले पढ्न सक्छ क्लास 6 मा एलजिबिटिआइक्यू भनेको वर्ड इज द मिनिङ पाठ्यक्रममा नि राखिदिएको छ, पाठ्यक्रममा पनि राखेको छ। अनि मैले सुनेको छु अहिले आइएबीए को कोर्समा पनि त्यो छ भन्ने सुनेको छु, बट मैले त्यो एक्ज्याक्टली मलाई थाहा छैन। तर अहिले यो सुन्नमा आउँदा मलाई खुसी लाग्छ। र हरेक कुरा यो जति हामीले पाउनुपर्ने त्यो त मेन कुरा जुन हाम्रो गभर्मेन्ट छ नि नेपालको, त्यो जुन ठाउँमा हाम्रो कम्युनिटीको मान्छे हुनुपर्ने हो। अहिलेको संविधान सभामा पनि होइन कतिपय मान्छेहरू कति आफ्नो अब दलितले आफ्नो खोज्छ, जनजातिले अर्को खोज्छ, हामी एलजिबिटिक्यूको मान्छे एकजना पनि छैन त्यहाँ। एकजना पनि नभएको पनि अब हाम्रो आवाज कसले उठाउने त होइन? त्यो एउटा मेन समस्या छ। हामीले जति कराए पनि, जति चिचाए पनि, जति प्रोटेस्ट गर्ने उनीहरूले भन्छन्, तर वास्तवमा त्यो फ्याक्ट भन्नुपर्दा त्यो लागु एउटा पनि छैन, कार्यान्वयन भएको छैन। कुराहरू कोरिएको मात्र छ, कागज कोरिएको मात्रै छ, कति पनि भएको छैन। अब जस्तै अब विवाहकै कुरा गरौँ, अब सेम सेक्स कपल क्यान लिभ टुगेदर भनेको छ। अब म्यारिजको कुरा यिनीहरूले कतिपय उठाइरहेको होइन, अब अर्गनाइजेसनहरूले सङ्घ संस्थाहरूले उठाइरहँदा त्यो लडिरहेको छ। उनीहरू कहिलेसम्म लड्ने हो थाहा छैन, तर यो कहिले कार्यान्वयन हुने हो त्यो पनि त्यो सरकारलाई नै सोध्नुपर्छ। जबसम्म हाम्रो एलजिबिटिआइक्यूको मान्छेहरू त्यो ठाउँमा हुँदैन, गभर्मेन्ट तहमा हुँदैन, यो सायद मेरो विचारमा लाग्छ यो कहिले पनि। खास गरी कागजमा लेखिसकेपछि त कार्यान्वयनमा आउनुपर्ने थियो, आउनुपर्ने। अब त्यो आएन, त्यही छ रिजन। अब हाम्रो बोलिदिने मान्छे कोही पनि छैन। अलिकति भनौँ न अब कोही मान्छेहरू केही भएर केही गऱ्यो भने, झगडा भयो, केही भयो भने समाचार भन्छ। हाम्रो लागि हामीलाई मरेर फालिदिए पनि हाम्रो केही पनि समाचार भन्दैन, यस्तो थियो, यो मऱ्यो, यस्तो भयो भन्छ। त्यही भएर यस्तो आवाज अब कसले उठाउने भन्दा हाम्रो गभर्मेन्ट तहमै अब भनौँ न हाम्रो आफ्नो मान्छे भएन भने चाहिँ यो कहिले पनि सायद कार्यान्वयन हुँदैन होला। हजुर अविरलजी, साह्रै सुन्दाखेरि पनि एकदम लज्जास्पद कुरा छ सरकारको यो। तपाईँको यो मागहरू छिटै पुरा होस् भन्ने हामी पनि कामना गर्दैछौँ। हजुर, युवा स्वरोजगारको कुराहरू जसरी नेपाल सरकारले गरेको छ, यसमा यौनिक अल्पसङ्ख्यकका व्यक्तिहरूलाई समेटेको छ कि छैन? खासमा भन्नुपर्दा समस्या, समाधान, उपायको खोजी र कार्यान्वयनमा तपाईँले देख्नुभएको मुख्य चुनौतीहरू के हुन्? त्यो अहिलेसम्म मैले सुन्न आउँदामा चाहिँ यो जस्तो एउटा फर इक्जाम्पल एउटा भनौँ तपाईँले काठमाडौँको रेस्टुरेन्टहरूमा गयो भने द बेकरी क्याफे, जहाँ जुन त्यो डिसेबलहरू देख्दहरूलाई होइन, जसको कान सुन्दैन, जसले बोल्दैन, त्यस्तोहरूलाई वेटर एकदम प्रायोरिटी दिएको छ। त्यस्तोहरूले सर्भ गर्दा मलाई एकदम खुसी लाग्छ। तर त्यस्तो कुनै पनि ठाउँहरू हामीलाई सायद त्यस्तो अब एउटा डिस्क्रिमिनेसन हाम्रो कम्युनिटीको त कोही पनि देखिन। प्लस स्वरोजगारमा पनि सरकारले अब कतिपय कोटाहरू, दलित कोटा, यो कोटा, त्यो कोटा भनेर खुलाएको छ। तर हाम्रो एलजिबिटिआइक्यूको कोटा चाहिँ मैले सुन्नमा आएको पनि छैन। त्यो स्वरोजगारको लागि उनीहरूले स्वरोजगार कसरी हुने त पहिला त तिनीहरू त दे हेभ टु बी ट्रेन्ड होइन। अब त्यो ट्रेन्ड हुनको लागि त उनीहरूले पैसा त उनीहरूको सायद पकेटमा हुँदैन होला। उनीहरूले अब पुरा अब सरकारले अलिकति सहयोग गरे बापत उनीहरूले त्यो ट्रेन्ड भएपछि स्वरोजगारको कुरा आउँथ्यो। उपाय भन्नाले अब त्यही हो, अब हामीलाई स्वरोजगार अब हुन त कतिपय फ्यामिलीहरू अलिकति ठिक छ, अब्बल छ भने उनीहरूले आफ्नो बच्चाहरूलाई गर्ला होइन। तर सकेसम्म यो सरकारले जसरी अरू समुदायका मान्छेहरूलाई हेरेका छन् त्यसरी नै एलजिबिटिआइक्यूलाई त्यसरी नै कोटा खुलाएर स्वरोजगारको त्यस्तो मौका दियो भने अभियसली त्यो समस्या। हजुर, अब यसमा त विशेष गरी अब अहिले कोभिडको महामारीमा जुन वैदेशिक रोजगारमा जति पनि एलजिबिटिआइक्यूका समुदायका व्यक्तिहरू जानुभएको छ, अब उहाँहरू पनि अब यो कोभिडको कारणले गर्दा कति फ्याक्ट्रीहरू बन्द भएर नेपाल फर्किने अवस्था छ। यस्तो अवस्थामा सरकारले नसमेट्दाखेरि त तपाईँहरूलाई त पक्कै अन्याय नै गरेको हुन्छ। यो त सरकारको त एकदम कमजोरी, लज्जास्पद कमजोरी देखिन्छ। जुन अहिले कोभिड-19 को महामारीमा सबैजना परेको छ, त्यसमा त हाम्रो कम्युनिटीको मान्छे पनि परेको छन्। अब उनीहरू अलरेडी अब विदेशबाट आउने भनेपछि उनीहरू यो 2-3 महिनाको लकडाउनमा उनीहरू अलरेडी भएको पैसा पनि उनीहरूले सिधाइसके। अब आउँदा त उनीहरू डेफिनेटली तिनीहरूको अब केही पनि हुँदैन, बेरोजगारै हुन्छन्। र जुन सरकारले अहिले त्यो युवा स्वरोजगार भनेर गरेको छ, तर हाम्रो यो एलजिबिटिआइक्यूको मान्छेहरू त्योसँग डिग्रीकै सर्टिफिकेट होस्, तिनीहरूसँग फ्लुएन्ट इङ्ग्लिसै होस्, अब त मल्टिपल ल्याङ्ग्वेज होस् उनीहरूसँग,
तर पैसा नभए पनि उनीहरूको ट्यालेन्ट चाहिँ छ भने उनीहरूको ट्यालेन्ट चाहिँ किन यो भेदभावमा किन उनीहरूले फ्याल्नुको कारण के छ? उनीहरू पनि युवाभित्र नै पर्छन्। उनीहरूलाई झन् बेस्ट प्रायोरिटीको रूपमा दियो भने उनीहरू एकदम इन्करेज भएर उनीहरूले पनि गर्न सक्छ। उनीहरूले पनि अरू युवा सर उनीहरूले पनि काम गर्न सक्छन्, सायद त्योभन्दा बेटर गर्छन् भन्ने मलाई चाहिँ आत्मविश्वास छ। र त्यो कुरामा चाहिँ सरकारले कस्तो जुन उनीहरूले योजना ल्याएको ठाउँमा हामीभित्रको हाम्रो समुदायको मान्छेलाई पनि अगाडि भने ओगट्नै पर्यो र उनीहरूले पनि आफ्नो ट्यालेन्ट विदेश नजानेकोहरूको त छँदैछ, उनीहरू त विदेश गइसकेका छन् नि त, 2-3 वर्ष विदेशमा गएर उनीहरूको एक्सपिरियन्समेन्ट हुन्छ। एक्सपेरिमेन्ट भएपछि उनीहरूले त्यो एक्सपेरिमेन्ट चाहिँ नेपालमै आफ्नै माटोमा उनीहरूले देखाउन सक्यो भने हाम्रो आफ्नै देशको विकास हो होइन। त्यो कुरालाई सरकारले चाहिँ अलिकति नजर लाउनु पर्यो। हजुर, पक्कै पनि यहाँले भन्नुभएका सबै कुराहरू जाहेज छन्। यी कुराहरूलाई अब समाजबाटै यसरी अवहेलित भएर समाजको कारणले नै विभिन्न खाले शारीरिक, मानसिक र संवेगात्मक रूपमा नै जुन खाले भेदभाव सहिरहनु परेको छ, यो कुराहरू छिट्टै सामान्य रूपमा फर्कियोस्, अवस्था सामान्य होस् भन्ने हामी पनि चाहन्छौँ। यौनिक अल्पसंख्यकहरूको समान अधिकार र अवसरमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ र हुनुपर्छ? यहाँको आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा के भन्नुहुन्छ यहाँ? म त भन्छु मेरो श्रीमान म के भन्छु भने सबभन्दा महत्त्वपूर्ण जुन हामी LGBTIQ भनेर हामी आफूलाई चिनाउँछौँ नि र कोही चिनिन पनि लजाउँछ नि, सबभन्दा मेन भूमिका भनेको हाम्रो हो। हामीले सबभन्दा मोस्ट इम्पोर्टेन्ट रोल हामी को भनेर हामी यो समाजमा वी हेभ टु एबल टु स्ट्यान्ड है यिनीहरूको अगाडि। तब हामी भनेको यो भनेर अब कतिपय सङ्घ संस्थाहरू छन्, अब जस्तो म कुरा गर्छु मितिनी नेपालकै, हाम्रो राइटको लागि लडेको छन्, तर हामीले उनीहरूलाई साथ दिएन भने उनीहरू एक्लैले त केही पनि गर्न सक्दैन होइन। मितिनी अब त्यही भएर हामी सबभन्दा महत्त्वपूर्ण भूमिका हाम्रो हुन्छ र हामी कसरी अगाडि बढ्ने भनेपछि हामीले आफ्नो राइटको लागि हामी आफै के अरे फेस गरेन भने हाम्रो लागि लडिदिने कोही पनि छैन। त्यही भएर सबभन्दा मोस्ट इम्पोर्टेन्ट के अरे रोल चाहिँ हामी LGBTIQ को हो र त्यसपछि हामीले समाज परिवर्तन गर्न सक्छौँ। हजुर, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदै मितिनीसँग मनका कुरा सुनेर बस्नुभएका तमाम श्रोताका साथै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच है, यो एकदमै खुसी लाग्यो म यो ठाउँमा आएँ, तपाईँले मलाई आफ्नो यति महत्त्वपूर्ण टाइम आफ्नो खर्च गरेर मलाई बोलाउनु भयो, म एकदम खुसी छु। अनि मितिनी नेपालको लक्ष्मी घलानलाई पनि म एकदमै थ्याङ्क यू भन्छु, इन्टायर टिमलाई। र हाम्रो LGBTIQ को साथीहरूलाई म के भन्छु भने हाम्रो राइटको लागि हामीले लड्ने हो होइन। हामी पछाडि बसेर ओहो फलानुले यस्तो भन्छ यस्तो गर्छ भनेर लुकेर होइन, हामी अगाडि हामी के हो त्यो आफूले देखाउन सक्दैन भने झन् सरकार त त्यसै हाम्रो लागि बोलिदिएको छ। त्यही भएर हामीले पहिला आवाज उठाउन सक्नु पर्यो होइन। यो जुन अर्गनाइजेसन छ उसलाई पनि हामी हातेमालो गर्दै उसमा हातमा हात मिलाएर हाम्रो राइटको लागि हामीले के गर्नुपर्छ, जस्तो अघिल्लो प्रश्नमा जस्तो थियो हामीले आफ्नो राइटको लागि भाटा खाएन कि होइन, पुलिसको भ्यानमा बसेर हामी जेल गएन कि, यस्ता कुराहरू त तपाईँहरूले त भोग्नु परेको छैन। त्यही पनि हर चिजहरू पहिला आफू के हो भनेर समाजमा आफूलाई बदल्न सक्यो भने चाहिँ पक्कै पनि एक दिन यो दुनियाँले हामीलाई कहिले पनि डिसरेस्पेक्ट गर्दैन होइन, हाम्रो अधिकारलाई पनि हेर्छ। अनि म अरू यो लकडाउनको समयमा जति पनि मैले यो नेपालमा म आफू यसरी बसेँ पनि म धेरै मैले मौका पाएँ जुन के अरे आफ्नो समुदायको साथीहरूसँग सँगै बसेर उनीहरूको भावनाहरू मैले बुझ्ने झन् मौका पाएँ। र हामी अब भनौँ न यो समाजमा पनि अब सबै महिला पुरुष भए पनि त्योभित्र कतिपय हामी जस्ता हरू पनि छन् र होइन, उनीहरूलाई अब हाम्रो समाजले तपाईँ LGBTIQ को साथीहरू तपाईँहरू पनि नडराउनुहोस्। तपाईँहरू धेरै मैले अलिकति यो बिचमा 3-4 महिनाको ग्यापमा मैले काठमाडौँमा बस्दा मैले भोगेको हरेक कुराहरू मान्छे हाम्रो समुदायको मान्छेहरू चाहिँ अलिकति बाहिर आउनु डराउने, हामी आफै डरायो भने किन डराउनुहुन्छ होइन। हाम्रो आफ्नो लागि लड्ने अर्गनाइजेसनहरू छ, फेरि एक कुरा गर्नुपर्दा मितिनी नेपालकै होइन, अरू छ BDS छ, यस्तै थुप्रै छन्। अनि अब यो समाजले पनि हामीलाई अब भनौँ न हामीलाई डिसरेस्पेक्ट गर्नुको सट्टा अब उनीहरूले हामीलाई यस्तो गर्छ भनेर हामी झन् लडेर लुकेर बस्यौँ भने हामी केही पनि गर्नेवाला छैनौँ। त्यही भएर समाजले हामीलाई रेस्पेक्ट गर्न सक्दैन भने डिसरेस्पेक्ट पनि नगरोस् भन्ने हो र यसको लागि हामी सबै एकजुट भएर बस्नुपर्छ। अनि जुन म पहिलाको
उसबाट मैले त धेरै अनुभवहरू बटुलेको छु र मेरो पनि सधैँभरि म विदेश बसे पनि म सधैँको लागि त बस्दैन। मैले आफ्नो अब होइन स्किलहरू सिकेँ, म पनि आफ्नो स्किल अब नेपालमै आएर केही गर्छु भन्ने मैले अब आँट आएको छ र म बाहिरै भए पनि मैले आफ्नो समुदायको मान्छेहरूसँग हक हितको लागि मैले लडेकै छु। म हर चिजहरू गरेकै छु र आएर पनि म मेरो आफ्नो जिन्दगी यसरी नै म उनीहरूकै साथ सपोर्टमा उनीहरूलाई साथ दिएर नै म यसरी नै गर्छु र तपाईँहरूको साथ सपोर्ट पनि हामीलाई थाहा छ त्यति नै महत्त्वपूर्ण छ र हामी एकजुट भयो भने भनिन्छ नि अङ्ग्रेजीमा युनाइटेड वी स्ट्यान्ड डिभाइडेड वी फल भनेर। हामी यसरी नै हामी आफै भित्र नै फाट्यौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ र आफ्नो राइटको लागि हामी लड्न सक्दैनौँ। त्यही भएर हामी एकजुट हौँ तपाईँको लागि, समस्याको लागि र हाम्रो लागि तपाईँहरू छौँ। हामी एक भएर एक फ्यामिली जस्तो भएर बस्यौँ भने चाहिँ हामीले पक्कै पनि हामीले केही परिवर्तन ल्याउँछौँ। त्यही भन्न चाहन्छु। एन्ड थ्याङ्क यू सो मच सबै यो जनता नेपाल सुनेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई म एकदम धन्यवाद दिन्छु। अनि फेरि अर्कोपटक फेरि भेट्ने बाचा गर्दै प्रवीणजी थ्याङ्क यू सो मच फर यर टाइम। हजुर, कार्यक्रममा आइदिनु भयो, आफ्नो बारेमा एवं समुदायका बारेमा धेरै जानकारी हामीलाई दिनुभयो। हस् त अविरलजी, अब हामी छुट्टिन्छौँ भने। थ्याङ्क यू, धन्यवाद। अनि तपाईँलाई आउँदै गरेको ह्याप्पी तिजको तपाईँलाई धेरै धेरै शुभकामना। इन्जोय यर तिज। थ्याङ्क यू, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूको हक अधिकारको लागि वकालत गर्दै हिँड्नुभएको अधिकारकर्मी अविरल गुरुङ। उहाँसँगको कुराकानी सुनिसक्नु भएपछि तपाईँहरूले नेपालमा मात्र नभइकन कामको सिलसिलामा सयौँको सङ्ख्यामा वैदेशिक रोजगारको सिलसिलामा बाहिर जानुभएका यौनिक अल्पसङ्ख्यकका बारेमा पनि केही जानकारी अवश्य पाउनुभयो होला। यहाँहरू पनि यस समुदाय र मितिनी नेपालको गतिविधिबारे थप जानकारी लिन चाहनुहुन्छ भने मितिनी नेपालको अफिसियल फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो मितिनी नेपालको वेबसाइटबाट पनि यहाँहरूले धेरै जानकारी पाउन सक्नुहुन्छ। तपाईँ आफै वा यहाँहरू बस्ने वरिपरि यस्ता समुदायका कोही हुनुहुन्छ र उचित परामर्शको खोजीमा हुनुहुन्छ भने मितिनी नेपालको हटलाइन नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 01 44 33 118। यो नम्बरमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सोमबारदेखि शुक्रबारसम्म यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह सुझाव वा कुनै प्रतिक्रिया भए हामीलाई इमेल म्यासेन्जरमा सिधा लेखी पठाउन सक्नुहुन्छ। त्यसका साथै मितिनी नेपालको युट्युबमा हेरेर त्यसको कमेन्ट बक्समा पनि कमेन्टका रूपमा आफ्नो प्रतिक्रिया वा सुझाव दिन सक्नुहुन्छ। हस् त, फेरि 15 दिनपछि मितिनीसँग मनका कुराको अर्को श्रृङ्खलामा भेटौँला। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनका सहयोगी सम्पूर्ण साथीहरूसहित प्राविधिक साथी घनश्याम श्रेष्ठ र म प्रवीणा आजलाई बिदा चाहन्छौँ। नमस्कार। मितिनीसँग मनका कुरा।